दुई हजार उनासी साल माघके गतेक दिन बहत्तरजना सवार यति एयरलाइन्सको विमान पोखराको अन्तर्राष्ट्रिय विमानस्थल नजिकै सेती खोजमा दुर्घटना परे दुर्घटनामा पर्यो बहत्तरजनाको ज्यान जाने गरी भएको दुर्घटनाले सबैलाई स्तब्ध बनाएको छ सरकारले पनि आकस्मिक मन्त्री परिषदको बैठक बसेर भोलि सोमबार अथवा दुई गते शोक बिता दिने निर्णय गर्नुका साथै पूर्व सचिव नागेन्द्र घिमिरे नेतृत्वको छानबिन आयोग पनि बनायो पाँच सदस्यीय आयोगलाई दुर्घटनाको कारण पत्ता लगाउनका साथै भोलिका दिन अप्नाउनु पर्ने सावधानीबारे सुझाव दिन भनिएको छ तर आयोगहरू नेपालमा बन्ने गरेका छन् र त्यसको कारण हुने गरेको छैन भ्रष्ट कर्मचारी तन्त्र र निगममा सरकारी संयन्त्रले गर्दा त्यसको नेपालको हवाई क्षेत्र पनि एकदमै खतराको जोनमा परेको छ आयोगहरू बन्ने तर त्यसको कारण नहुनेले गर्दा नेपालको वायु सेवा निगम वायु सेवा अथवा हवाई क्षेत्र एकदमै असुरक्षित रहेको छ जसले गर्दा नेपालको अन्तर्राष्ट्रिय इज्जत पनि धुमलिएको छ नागरिक उड्डयन प्राधिकरण र नेपाल सरकारको गैर जिम्मेवारीपनले गर्दा नेपाल नेपा, नेपालका नेपालमा प्रत्येक वर्ष दुर्घटनाहरू हुने गरेका छन् जसले नेपालको हवाई संयन्त्रलाई सन, युरोपिय मुलुकले नै पहिले नै कालो सूचीमा राखेको थियो अब अन्य मुलुकले पनि कालो सूचीमा राख्न सक्ने सम्भावना देखिएको छ नेपालको निरन्तर दुर्घटनालाई न्यूनीकरण गर्न नसक्ने निकम्म निकायले गर्दा सरकारको यो असक्षमताले गर्दा नेपालको हवाई संयन्त्र अथवा हवाई उड्ने उदे, उड्डयन संयन्त्रलाई निकै नै प्रभाव पार्ने देखिएको छ आगामी दिनमा पनि त्यसैले प्रतिबन्धहरू थन्काउने मात्र होइन दराजमा थन्काउ दराजमा थन्काएर हुने केही होइन तर प्राधिकरणले के अब छानबिन टोलीलाई सशक्त बनाएर कर्मकाण्डी छानबिन नगरिकन त्यसको रिजल्ट आइसकेपछि कार्यान्वयनमा जानुपर्ने हुन्छ र नेपालको जुन एयरलाइन्स कम्पनी छ अथवा यति एयरलाइन्स कम्पनी छ जुन रेटिङमा पनि एकदमै लो पाएको छ जसले बेला बेलामा हुने दुर्घटनाले गर्दा इतिहास हेर्ने हो भने यति एयरलाइन्स र तारा एयरलाइन्स खतरनाक एयरलाइन्सको सूचीमा निकै गाडी छन् सुर हवाई सुरक्षा तथा एयरलाइन्स सम्बन्धी मापन गर्ने संस्था एयरलाइन्स रेटिङ डट कमले समेत यति एयरलाइन्सलाई दुनियाँकै खतरनाक एयरलाइन्सको सूचीमा राखेको छ त्यसैले एयरलाइन्स कम्पनीका मालिकहरूलाई र नेपालको कर्मचारी सुरेन्द्रलाई जाँचबुझको आयोगमा जाँचबुझ गर्नुपर्छ र यिनीहरूलाई भोगी भए अथवा यिनीहरूलाई दोषी भए यिनीहरू सजाएको भागीदार बनाउनुपर्छ ताकि आउने दिनमा फेरि एयरलाइन्स दुर्घटनामा नपरून् र ए मेन्टेनेन्स अथवा यसको रेखदेख होस् र एयरलाइन्स कम्पनीहरू नेपालमा निकै चुस्त दुरुस्त हुन् भन्ने कुरामा ध्यान दिनु जरुरी भएको छ अब